हाम्रो युट्युब च्यानलमा जोडिनुभएका हाम्रा समस्त दर्शक महानुभावहरूलाई, भक्त महानुभावहरूलाई आगामी नववर्ष विक्रम सम्वत 2080 सालको पावन अवसरमा यहाँ लगायत यहाँको समस्त परिवार, यहाँका कुटुम्ब, यहाँका बन्धु बान्धव सबैका निम्ति सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उत्तर प्रगतिका निम्ति हामी नववर्षको धेरै धेरै शुभकामना, यो नयाँ वर्षको विशेष यहाँहरूलाई शुभकामना व्यक्त गर्दछौं। भक्तवृन्द, अब हामीले विक्रम सम्वत 2079 साललाई विदाई गर्दै अब हामी विक्रम सम्वत 2080 सालमा प्रवेश गर्दैछौं, नववर्षमा प्रवेश गर्दैछौं। विक्रम सम्वत 2080 साल नववर्ष हामी सबैका निम्ति शुभ र उत्तम बनोस् भनेर यहाँहरू सबैलाई हामी शुभ भाव व्यक्त गर्दछौं। र भक्तवृन्द, आजको श्रृंखलामा यहाँहरूलाई विशेष गरेर वैशाख संक्रान्तिमा के गर्ने, वैशाख महिनाको 1 गते यो नयाँ वर्षको सुरुवातको प्रथम दिनमा हामीले के गर्न सकिन्छ र के गर्दा हाम्रो विक्रम सम्वत 2080 साल समस्त वर्ष नै शुभ हुन्छ, समस्त वर्ष नै राम्रो हुन्छ, त्यो विषयमा यहाँहरूलाई हामी जानकारी दिन गइरहेका छौं। हामी विगत केही वर्षदेखि यहाँहरूसँग युट्युबमा जोडिएर यहाँहरूसँग विभिन्न प्रकारका धार्मिक कुराहरूलाई, विभिन्न कथाहरूलाई, विभिन्न प्रकारका तिथि मिति व्रतका कुराहरू र भगवानका उपासनाका कुराहरूलाई यहाँहरूका समक्षमा प्रस्तुत गर्दै आइरहेका छौं। र आज पनि यहाँहरूलाई हामी नववर्षको शुभकामना सहित नयाँ वर्ष, यो नयाँ वर्षको पहिलो दिनमा हामीले के गर्न सकिन्छ यो कुरा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौं। र विशेष गरेर हामीले 60 वटा संवत्सर मध्ये हामीले नल नामको संवत्सरलाई विदाई गरेर हामीले पिंगल नाम गरेको संवत्सरलाई हामीले प्रारम्भ गरेका छौं। प्रारम्भ पिंगल नामको संवत्सर अब प्रारम्भ भएको छ, नयाँ संवत्सर। र यस वर्ष राजा बुध ग्रह हुनुहुन्छ र मन्त्री शुक्र ग्रह हुनुहुन्छ। त्यस्तै गरेर कलर गताब्दा 5124 मा हामी प्रवेश गरेका छौं। र विशेष गरेर यो वर्षमा, यो विक्रम सम्वत 2080 सालमा कतै अलिक बढी अतिवृष्टि, जलको धेरै वृष्टि हुने र कतै अनावृष्टि हुने त्यो प्रकारको सम्भावना देखिन्छ। त्यसैले हामी सबै केही सचेत रहनु पनि आवश्यक रहनेछ र भगवानको कृपाले हामी सबैलाई शुभ हुनेछ। हामी सबैको भगवानले हामी सबैमाथि कृपा गर्नुहुनेछ। यो भावनाका साथमा, यो प्रकारको विश्वासका साथमा हामीले नयाँ वर्षलाई स्वागत गर्नुपर्दछ र पुराना वर्षमा, विगतका वर्षहरूमा भएका कमी कमजोरीहरूलाई यस वर्ष हामीले ती कमी कमजोरीहरूलाई हटाउँदै नयाँ उत्साह, नयाँ जोश, नयाँ उमङ्गका साथमा हामीले यो नयाँ वर्षलाई स्वागत गर्नुपर्दछ। र वैशाख महिनाको 1 गते शुक्रबार र नवमी तिथि पर्नु भएको छ। उत्तरषाढा नक्षत्र, अत्यन्तै राम्रो दिन, मकर राशिमा चन्द्रमा हुनुहुन्छ र यस वर्ष नववर्षको आरम्भ वैशाख संक्रान्तिको यो पुण्य पर्व रहेको छ। र सबैभन्दा पहिले वैशाखको 1 गते के गर्ने यो विषयमा म यहाँहरूलाई समस्त प्रकारले जानकारी दिन गइरहेको छु। र हामीले प्रारम्भको दिनमा हामीले सुरुवात जुन प्रकारबाट भयो त्यही अनुसार हाम्रो वर्ष पनि सुन्दर भएर बित्नेछ। त्यसैले वैशाख 1 गते हतार नगरिकन, चिन्ता र पीरहरूलाई त्यागेर अत्यन्त उल्लासका साथमा, अत्यन्तै खुसी भएर, अत्यन्तै सन्तुष्टताका साथमा यहाँहरूले कर्म गर्नुहोला। र सबैभन्दा पहिला बिहान उठेर यहाँहरूले बिहान कति बजे उठ्ने त भन्दा बिहान सूर्योदय भन्दा पहिले नै उठ्नु पर्दछ। सूर्योदय भन्दा 1-2 घडी नै पहिला उठ्नुपर्छ विशेष गरी नियमले। त्यसैले वैशाख महिनाको 1 गते 5:43 मा सूर्यनारायण भगवान उदय हुनुहुन्छ। त्यसैले हामीहरू 5 बजे नै उठिसक्नुपर्छ अथवा त्योभन्दा पहिले नै ब्रह्म मुहुर्तमा नै हामी 4 बजे 5 बजेको समयभित्र नै उठिसक्नु पर्दछ। र सूर्योदय भन्दा पछाडि उठ्नु हुँदैन यो दिनमा, किनभने सूर्य भगवान उदय हुनुभन्दा पहिले नै हामी जागृत भएर भगवान सूर्यलाई स्वागत गर्नुपर्दछ। र बिहानै उठ्नुहोस्, भगवान गणेशलाई सम्झिनुहोस्, ओम श्री गणेशाय नमः, ओम गम गणपतये नमः भन्ने मन्त्रलाई जप्नुहोस्। हे गणेश भगवान, नववर्ष मेरा निम्ति अत्यन्त शुभ र मंगलमय रहोस्। भगवानका कृपाले हाम्रा समस्त परिवारमा हाम्रा समस्त विघ्न बाधाहरू हटेर जाउन् भनेर भगवान गणेशलाई सम्झिनुहोस्। नववर्ष अत्यन्तै शुभ रहोस्, आनन्दमय रहोस् भन्दै
त्यस्तै गरी आफ्ना इष्टदेवलाई सम्झिनु, आफूलाई जो देवता अत्यन्तै प्रिय हुनुहुन्छ ती देवी देवताका नामहरूलाई सम्झिनुहोस् र त्यसपछि यहाँहरूले आफ्ना हातको दर्शन गर्नुहोस्। अब मन्त्रसहित यहाँहरूले भन्न सक्नुहुन्छ भने ओम कराग्रे वसते लक्ष्मीः करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते करदर्शनम करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर हात हेर्नुहोस्, आफ्ना हातको दर्शन गर्नुहोस्। हे भगवान, हे प्रभु, हातको टुप्पामा लक्ष्मी निवास गर्नुहुन्छ, हत्केलामा सरस्वती बस्नुहुन्छ, हातको फेदमा ब्रह्माजी बस्नुहुन्छ। त्यसैले मैले यी सरस्वतीलाई अनि त्यस्तै गरेर लक्ष्मीलाई र ब्रह्माजीको दर्शन गर्दछु भनेर आफ्ना हत्केलाहरूको अवलोकन गर्नुहोस्। मेरा यी हातहरूले सधैँ शुभ प्रकारका कर्महरू गरून् भनेर यसरी अत्यन्त सुन्दर प्रकारले सम्झिनुहोस्। र बिहान उठ्दा बित्तिकै अब हामीले भूमिलाई टेक्नुभन्दा पहिले भूमिलाई दर्शन गर्नुहोस्, भूमिलाई नमस्कार गर्नुहोस्, भूमिलाई ढोक गर्नुहोस् र खुट्टा पाउ भूमिमा राख्नुभन्दा पहिला, पृथ्वीमा पाउ राख्नुभन्दा पहिला सँगसँगै पाउ राख्दै यो प्रकारको मन्त्रको उच्चारण गर्नुहोस्। समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शम क्षमस्वमे। हे प्रभु, पृथ्वी मातालाई भन्नु, प्रार्थना गर्नु, समुद्र रूपी वस्त्रले ढाकिनु भएकी हे पृथ्वी देवी, पर्वत रूप स्तनद्वारा सुहाउनु भएकी हे विष्णुपत्नी पृथ्वी, म हजुरलाई नमस्कार गर्दछु। मैले पादस्पर्श, मैले मेरा पाउले हजुरलाई टेकेकोमा क्षमा दिनुहोस् र मेरा यी पाउहरू आज हजुरका निम्ति हजुरलाई स्पर्श गर्दै अगाडि बढेका यी पाउहरू निरन्तर रूपमा अगाडि बढिरहन्, मलाई सुख शान्तिको प्राप्ति होस्। हे पृथ्वी भगवती, मलाई रक्षा गर्नुहोस् भनेर यसरी विशेष प्रणाम गर्नु र बिहानको समयमा खराब कुराहरूको दर्शन नगर्नु। बिहान उठ्दा बित्तिकै हामीले मोबाइलमा, टेलिभिजनमा अन्य प्रकारका कुनै गलत वस्तुहरू हेर्दछौँ होइन, झैझगडा भएका, युद्ध भएका त्यस्ता कुराहरूलाई नहेर्ने। बिहान उठ्दा बित्तिकै यहाँहरूले अशुभ प्रकारका कुराहरूको दर्शन नगर्नुहोला। बिहान सकेसम्म उठ्दा बित्तिकै भगवानको दर्शन गर्न सकियोस्। त्यस्तै गरेर बिहान उठ्दा बित्तिकै हामीले सुन्दर प्रकारले गाईको दर्शन गर्न सकियोस्, अग्निको दर्शन गर्न सकियोस्, ब्राह्मणको दर्शन गर्न सकियोस्। त्यसैले यो प्रकारले बिहान उठ्दा बित्तिकै सुन्दर प्रकारका चराहरू, सुन्दर प्रकारका वस्तुहरूको दर्शन गर्न पाइयोस्, सुन्दर प्रकृतिलाई दर्शन गर्न पाइयोस् र बिहान आँखा खुलेर हामी बिस्ताराबाट बाहिर निस्किने बित्तिकै सुन्दर प्रकारका वस्तुहरू देख्न पाइयोस्, सफा देख्न पाइयोस्। यस्तो सुन्दर प्रकारले घरलाई पनि यहाँहरूले मसान्तरको दिनमा नै सफा गरेर एउटा प्रकारले भएका भित्रका फोहोरहरूलाई पनि यहाँहरूले व्यवस्थापन गर्नुहोला। यसले अझ हाम्रो घरमा अझ धेरै सकारात्मक ऊर्जाको प्राप्ति हुनेछ र यसरी यो प्रकारको कर्म गर्नुहोला। र बिहान सूर्योदय हुनुभन्दा पहिले नै यहाँहरूले तीर्थमा गएर स्नान गर्नुहोला र यहाँहरूको सङ्क्रान्ति कहाँ परेको छ भन्ने विषयमा हामीले अर्को भिडियोमा जानकारी दिइसकेका छौँ। विशेष गरेर मेष सङ्क्रान्तिमा पहिलेका 10 घडी र पछिल्ला 10 घडीलाई पुण्यकाल भनेर मानिएको छ। त्यसैले बिहान उठ्दा बित्तिकै के गर्नु त भने वैशाख महिनामा विशेष गरेर दिनहुँ तीर्थ स्नान गर्नु, तिल आदिद्वारा नित्य पितृहरूलाई तर्पण गर्नु, धर्मघट दान गर्नु र मधुसूदन भगवानको पूजा गर्नु। यी प्रकारका कर्मले वैशाखमा अत्यन्त भगवान प्रसन्न हुनुहुन्छ। त्यसैले बिहान उठ्दा बित्तिकै तीर्थमा गएर स्नान गर्नु, नदीहरूमा गएर स्नान गर्नु र यदि सम्भव छैन भने घरमा नै समस्त तीर्थहरूलाई सम्झेर स्नान गर्नु। तिल आदिद्वारा पितृहरूलाई सम्झिनु, पितृहरूलाई तर्पण दिनु, पितृहरूलाई नमस्कार गर्नु र वैशाखको 1 गतेबाट भगवान सूर्य नारायण 12वटा राशिहरूलाई भ्रमण गरिसकेर अब मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। राशिहरूमध्येको पहिलो राशि मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ र मेष राशिका सूर्य उच्च रहनुहुन्छ ज्योतिषीय गणना अनुसार पनि। त्यसैले यो भगवान सूर्य नारायणको, भगवान मधुसूदनको, आफ्ना प्रिय भगवानको पूजन गर्ने र भगवानलाई सम्झिने अत्यन्तै उत्तम दिन पनि हो। यसरी यहाँहरूले कर्म गर्नुहोला। र विशेष गरेर तुला सङ्क्रान्ति, मकर सङ्क्रान्ति र मेष सङ्क्रान्ति, यी 3वटा सङ्क्रान्तिलाई अत्यन्तै शुभ मानिएको छ। त्यसमा पनि मेष सङ्क्रान्ति, वैशाख सङ्क्रान्तिलाई त अझ धेरै महत्त्वपूर्ण मानिएको छ। त्यसैले ब्रह्मचर्य धारण गर्नु, हविष्यान्न भोजन गर्ने यी प्रकारका सुन्दर कर्महरू यो 1 गतेको दिनमा गर्नुपर्दछ। र विशेष गरेर वैशाखको बिहान यहाँहरू उठ्नुहोस्, गएर तीर्थको स्नान गर्नुहोस्, तीर्थमा गएर नुहाउनुहोस्। भगवान सूर्यलाई नुहाइसके पछाडि आफ्ना भगवान सूर्यका अगाडि जलको अर्पण गर्नु। हे भगवान सूर्य,
यो वर्ष मेरा निम्ति अत्यन्तै शुभ रहोस् भगवान सूर्यनारायणका कृपाले भनेर अनिवार्य रूपमा यहाँ नदीमा हुनुहुन्न, नदीमा तीर्थ स्नान गर्न जान सक्नु भएको छैन भने पनि घरमा नै नुहाएर पहिला यहाँहरूले भगवान सूर्यलाई अर्घ्य दिनुहोला। किनभने हामीले सूर्य भगवानलाई अर्घ्य दिँदै यो वर्षको हामीले नयाँ सुरुवात गर्दछौँ। भगवान सूर्यलाई जल अर्पण गर्नुहोला, अर्घ्य दिनुहोला। र विशेष गरेर वैशाखमा स्नान गर्नु अत्यन्तै सुन्दर मानिएको छ। भगवान मधुसूदन वैशाखमा गरिएको नुहाउने कर्मले, वैशाखमा गरिएका शुभ कर्मले भगवान अत्यन्तै प्रसन्न रहनुहुन्छ। त्यसैले वैशाख महिनामा वैशाखको 1 गते सूर्य मेष राशिमा गएको बेला वैशाख मासमा महानदी, नदी, तीर्थ, तलाउ, झरना हैन, त्यस्तै गरेर कुवा आदि इत्यादि प्रकारका वस्तुहरूमा पोखरी, कुवा आदिका जलाशयमा गएर भगवान हरिलाई सम्झिँदै नुहाउनु र यस्तै गरेर आफूले जहाँ नुहाउँदै हुनुहुन्छ, हे भगवान मैले यहाँ स्नान गरेर मेरा समस्त प्रकारका पापहरू हटेर जाउन् भनेर यहाँले त्यो प्रकारको कर्म गर्नुहोला भनेर बताइएको छ। र पद्म पुराणमा वैशाखमा विभिन्न प्रकारले सुन्दर प्रकारले कुरा गरिएको छ। सेतो र कालो तुलसीद्वारा जसले विशेष रूपमा वैशाख महिनाभरि मधुसूदन भगवानको पूजा गर्दछन् भने त्यस्ता प्रकारका व्यक्तिहरू भगवान नारायण समान बन्छन् भनेर भनिएको छ। तुलसी कृष्ण गौराख्या तयाभ्यर्च मधुद्विषम विशेषेण तु वैशाखे नरो नारायणो भविर। जसले भगवानको पूजा गर्छन् वैशाखमा ती त साक्षात भगवान नारायण जस्तै बन्दछन् भनेर बताइएको छ। जसले वैशाख महिनाभरि बिहान दिउँसो सायंकालमा भगवानको पूजा गर्छन् भने उनीहरूको फेरि पुनर्जन्म हुँदैन। वैशाखमा बिहान विधिपूर्वक स्नान गरेर नुहाएर पिपलको फेदमा जसले जल अर्पण गर्दछ र पिपलको परिक्रमा गर्दछ त्यसले पितृसहित चराचर जगतलाई नै तृप्त तुल्याउँछ। जसले वैशाखमा पिपलको जरामा जल सेचन गर्दछन्, जल लगाउँछन्, पानीले भिजाइदिन्छन् भने 10,000 कुललाई तार्दछ भनेर बताइएको छ। वैशाखमा विशेष गरेर गाईलाई सुमसुमाउने काम गर्नु, गाईको दर्शन गर्नु, पिपललाई तर्पण दिनु हैन, भगवान गोविन्दको पूजा गर्नु, यो प्रकारको कर्म गरियो भने कहिल्यै पनि दुर्गति भोग्नु पर्दैन। वैशाखको छुट्टै व्रत हुन्छ, त्यो प्रकारको कर्म गर्न सकिन्छ। र त्यसैले वैशाखको 1 गते विशेष गरेर यहाँहरूले के गर्नु होला त भने बिहानै उठेर तीर्थहरूमा स्नान गर्नु अत्यन्तै सुन्दर प्रकारले। अब यसरी स्नान गरिसके पछाडि यहाँहरूको संक्रान्ति बिग्रेको छ भने अब यहाँहरूले विभिन्न प्रकारका कुराहरू दान गर्नुपर्छ। वैशाखमा राम्रो तलाउ तयार गरेर भगवानलाई जलधारा अर्पण गर्नु, जुत्ता, पङ्खा, छाता हैन, गरिबहरूलाई, दुखीहरूलाई, जसले बिहान बेलुका भोजन गर्न पाउनु भएको छैन उहाँहरूलाई मह, मिश्री, चन्दन, राम्रा राम्रा फलफुलहरू, यस्ता प्रकारका वस्तुहरू वैशाखमा दान गर्नुपर्छ। त्यसले धेरै प्रकारको पुण्य हुन्छ भनेर बताइएको छ। र वैशाख 1 गते यहाँले विशेष गरेर यो प्रकारको कर्म गर्नुहोला। र कन्याहरूको पूजन गर्नु, बटुकहरूको पूजन गर्नु, दान गर्नु, पानी मानिसहरूलाई पानी दिनु, शरबत दिनु, वैरभाव नराख्नु, एकअर्कामा झगडा नगर्नु, वैशाखको 1 गते शान्त रहनु। र वैशाखको भनिन्छ वैशाख 1 गते वर्षको प्रारम्भको दिन जस्तो भयो हाम्रो वर्ष नै त्यस्तै हुन्छ भनेर बताइएको छ। काम, क्रोध, लोभ, मोह, अहंकारलाई त्याग गर्नु सकिन्छ भने ऋण काटेर होइन, घरमा जे सम्भव छ केही नयाँ वस्तु भित्राउनु, केही नयाँ प्रकारका सामग्रीहरू किनेर घरमा ल्याउनु, सुन्दर प्रकारका वस्तुहरू घरमा भित्राउनु, खुसी रहनु। र बिहान नित्य कर्म गर्नु, स्नान गर्नु, नदीमा जानु अथवा घरमै भए पनि स्नान गर्नु र भगवानको पूजा गर्नु, पितृहरूलाई सम्झिनु बिहान। त्यस्तै गरेर बिहान दीप बाल्नु, पितृहरूका निम्ति, देवताहरूका निम्ति बिहान दीप बाल्नु। त्यस्तै गरेर राति साँझमा पनि वैशाख 1 गतेको संक्रान्तिको साँझमा पनि दीपावली गर्नु, दीपहरू बाल्नु, बत्तीहरू बालेर भगवानलाई स्मरण गर्नु। दिउँसोमा चराचुरुङ्गीहरूलाई अन्न दिनु हैन, त्यस्तै गरेर पशु पंक्षीहरूलाई विभिन्न प्रकारका वस्तुहरू भोजन गराउनु, गाईलाई घाँस दिनु, गरिबलाई भोजन गराउनु, दुखीहरूलाई कपडा दान गर्नु। मैले यहाँभन्दा अघिल्लो भिडियोमा पनि यहाँलाई भनेको थिएँ यदि यहाँहरूको संक्रान्ति देव्रे खुट्टामा, देव्रे हातमा परेर बिग्रेको छ भने पनि यहाँहरूले गरिबहरूलाई, दुखीहरूलाई भोजन गराउनुहोस्, त्यसबाट ठूलो खुसी मिल्दछ। माता पितालाई सम्मान गर्नुहोस् यो दिन, प्रकृतिलाई धन्यवाद दिनुहोस्। यस्तो उमङ्गमय प्रकृति, यो वसन्त ऋतुको यो सुन्दर समय, नयाँ पालुवाहरू पलाएको समूह, प्रकृतिले पनि हामीलाई नयाँ वर्षको यो संकेत दिइरहेको छ। यस्तो सुन्दर प्रकारको हाम्रो नयाँ वर्ष छ। यो नयाँ वर्षमा प्रकृतिलाई धन्यवाद दिनुहोस्, माता पितालाई
प्रणाम गर्नुस्, मातापिताको सम्मान गर्नुस्। आफ्ना घरमा भएका कुनै त्यस्ता झैझगडा आदि इत्यादि मनमुटावहरू छन् भने आजैबाट बिर्सेर यो नयाँ वर्षबाट हामीले नयाँ उमङ्गका साथमा जीवनलाई अगाडि बढाउँछौँ भनेर त्यस्तो सङ्कल्प गर्नुस्। केही नयाँ सङ्कल्प गर्नुस् जसले जीवनमा ठूलो परिवर्तन हुन सकोस्। आफ्ना केही कमजोरीहरू छन्, गल्तीहरू छन् भने आज वैशाख 1 गतेका दिनबाट मैले गल्तीहरू कमजोरीहरू गर्दिन र यो प्रकारले शुभ कर्म गर्छु भनेर एउटा सङ्कल्प गर्नुहोस्, जसले गर्दा हजुरले यो वर्षलाई नै शुभ गरेर बिताउन सक्नुहोस्, यो वर्षलाई नै आनन्दका साथमा बिताउन सक्नुहोस्। यो प्रकारको कर्म गर्नुहोस्। र विशेष गरेर अब यहाँहरूका कुनै जिज्ञासाहरू छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले ती जिज्ञासाहरूलाई रिप्लाई दिने प्रयत्न गर्नेछौँ। र यहाँ के भनिएको छ भने विशेष गरेर वैशाखको 1 गते एउटा अत्यन्त सुन्दर प्रकारको कर्म गर्नु। पितृहरूको तृप्तताका निम्ति यदि यहाँहरूलाई पितृदोषको ज्ञान छ अथवा भनौँ यहाँहरूले यदि पितृहरूलाई प्रसन्न तुल्याउन चाहनुहुन्छ भने र पितृहरूलाई यहाँहरूले मुक्त गराउन, खुसी गराउन चाहनुहुन्छ भने के गर्नु त भने ददाति योहि मे सादौ सक्तुनम्बु घटान वितान पितृन् उद्दिश्य विप्रेभ्यः सर्व पापैः प्रमुच्यते। वैशाखे ये घटम पूर्णम संभोज्यम वै द्विजन्मनि ददाति सुरराजेन्द्र सयाति परमां गतिम भनेर बताइएको छ। जसले मेष संक्रान्तिमा अर्थात् वैशाखको संक्रान्ति 1 गते पितृहरूको कल्याणका लागि सातु र जलले भरिएको घडा दान गर्दछ, शरबत दान गर्दछ भने त्यो सबै किसिमका पापहरूबाट मुक्त हुन्छ। त्यसैगरी जसले वैशाखमा सातुले भरिएको घडा ब्राह्मणलाई दिन्छ भने अथवा दुखी गरिबलाई दिन्छन् भने तिनीहरू परम गतिमा प्राप्ति हुन्छन् भनेर बताइएको छ। त्यसैले यदि यहाँहरूले पितृहरूलाई प्रसन्न तुल्याउन चाहनुहुन्छ भने एउटा सातुले भरिएको घडा एउटा पात्रमा सातु राख्नु सुन्दर प्रकारले, त्यसलाई एउटा राम्रो कपडाले बेर्नुहोस् र अलिकति शरबत सहित कुनै दुखी गरिबहरूलाई हैन त्यस्ता प्रकारका भोजन गर्न नसक्ने प्रकारका व्यक्तिहरूलाई जसलाई दरिद्रता छ भने उहाँहरूलाई दान गर्नुहोस्। दिव्य ब्राह्मणहरूलाई, निष्ठावान कर्मनिष्ठ ब्राह्मणहरूलाई दान गर्नुहोस्। यस्ता प्रकारले कर्म गर्नुभयो भने यहाँहरूलाई अत्यन्तै शुभ हुनेछ। कन्याहरूको पूजा गर्नु, बटुकहरूको पूजा गर्नु, घरमा अत्यन्त आनन्दसँग यहाँहरूले वैशाख 1 गतेलाई मनाउनुहोला। पुनः नयाँ वर्षको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। जय श्रीमन्नारायण।